नमस्कार। आज हामी नेवारहरूले माथि बनाउने विशेष परिकार टिस्यो फ्राई बारे जान्न गइरहेका छौँ। यो राँगाको मेरुदण्ड भित्र हुने बोन न्यारो जस्तै हो। यो परिकार अत्यन्तै स्वादिष्ट हुन्छ। यसलाई 3 टुक्रा गरेर निकाल्नु पर्ने हुन्छ। र जाउँ त आज यो टिस्योको परिकार कसरी बनाउने भन्ने बारेमा जान्नको लागि। यसको लागि हामीले 2टा राँगाको टिस्यो लिएका छौँ। अर्थात् एउटा राँगोमा 3 पिस टिस्यो हुने गर्छ। यसका अलावा हामीले एउटा गिद्दी र एउटा जिब्रो पनि लिएका छौँ। जिब्रो र गिद्दीको रेसिपी पनि मैले पस्किसकेको छु। मेरो च्यानललाई सब्स्क्राइब गरेर हेर्न नभुल्नुहोला। सर्वप्रथम यसलाई पखालौँ। टिस्योको बाहिरी छिलीलाई हामीले निकाल्नु पर्ने हुन्छ। सर्पले काँचुली फेरा जस्तै यसरी हामीले निकाल्न सक्छौँ। टिस्योको झिली निकाल्ने काम पनि हाम्रो पुरा भएको छ। एकचोटि यसलाई पकाल्छौँ। यसले हामी काँचै टिर्की पनि खान सक्छौँ, जुन धेरै मिठो पनि हुन्छ। यो एकैछिनमा पाक्ने भएकोले हामीले आवश्यकता अनुसार मात्रै काटेर फ्राई गर्छौँ। अब एउटा फ्राई प्यानमा अलिकति तेल तताउँ। तेल गरम भयो। अब हामी यसमा टिस्यो फ्राई गर्छौँ। हामीले यसमा अलिकति नफुल्ने भएकोले पहिले फ्राई गरेको अलिकति टिस्यो पनि थपेका छौँ। यसमा आवश्यकता अनुसार खोर्सानी, जिरा र नुन मात्रै प्रयोग गर्दा पुग्छ। हाम्रो यो टिस्यो तयार भयो। अब आगो निभाउँछौँ। अलिकति टेस्ट गरेर पनि हेरौँ न त। आशा छ तपाईहरुले पनि एकचोटि यसको स्वाद लिँदै नै छ होला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।